पहिला चाहिँ स्लिप नट बनाउने। अनि 7 वटा चेन लिने 1 2 3 4 5 6 7 अनि एउटा चाहिँ एक्स्ट्रा लिने। अनि यो एक्स्ट्रा लिएको यसलाई यसमा चाहिँ नगरेर सेकेन्ड चेनबाट सिंगल क्रोशे बनाउने 1 2 3 4 5 6 7 7 वटा भयो। अनि फेरि एउटा चेन लिने अनि फर्काउने अनि त्यसपछि फेरि सेकेन्ड चेनबाट सिंगल क्रोशे 1 2 3 4 5 6 7 फेरि एउटा चेन लिने फेरि फर्काउने अनि सेकेन्डबाट फेरि सिंगल क्रोशे यस्तै गरेर 46 वटा गर्ने 46 वटा 46 वटा भएपछि अब यो सुरुमा हामीले यो सिंगल चेन तान्नु परेन। अब यो सुरुमा पहिला चाहिँ हामीले एउटा सिंगल क्रोशे गर्नु पर्यो अनि सेकेन्डमा चाहिँ 2 वटा 1 2 अनि फेरि अर्कोमा एउटा मात्र अनि फेरि अर्कोमा 2 वटा अनि एउटा अनि लास्टमा फेरि 2 वटा दुईचोटि गर्ने लास्टमा यसरी। अनि त्यसपछि अब जतिवटा छ नि अब सबैमा एक चोटि मात्र गर्ने एक चोटि सिंगल क्रोशे बुनिदिने सबैमा एक चोटि मात्र। अनि लेभल 3 मा चाहिँ अघिको जस्तै फेरि बढाउने। लेभल 3 मा चाहिँ अब सुरुमा 2 चोटि अनि 1 चोटि फेरि 2 चोटि अनि 1 चोटि यस्तै गर्दै जाने। यो चाहिँ सुरुमा चाहिँ लेभल 1 मा चाहिँ यस्तै बढाउने 2 चोटि अनि 1 चोटि 2 चोटि 1 चोटि गर्दै जाने। लेभल 2 मा चाहिँ सबैमा एक चोटि गर्ने। लेभल 3 मा फेरि बढाउने यस्तै 2 चोटि गर्ने अनि 1 चोटि गर्ने फेरि 2 चोटि बुन्ने अनि 1 चोटि बुन्ने गरेर। लेभल 4 मा एक चोटि मात्र लेभल 5 मा 2 चोटि लेभल 6 मा एक चोटि यस्तै गर्दै गर्दै अनि लेभल 10 सम्म बनाउने। यो चाहिँ लेभल 10 सम्म भयो। अब सबैमा एक चोटि मात्र सिंगल क्रोशे गरेर आफ्नो साइजको बनाउने जति लामो हुन्छ। लेभल 10 सम्म बनाइसकेपछि अब सबैमा एक चोटि मात्र बुन्दै जाने। पन्ध्र नत्र 16 सम्म बुन्ने। फर्स्टमै एउटा सिंगल क्रोशे बुन्ने अनि सेकेन्डमा फेरि सेम त्यस्तै गरेर यस्तो 3 वटा चेन ल्याउने अनि एकैचोटि यिनीहरूलाई यसरी निकालिदिने अनि सेकेन्डमा चाहिँ एउटा सिंगल क्रोशे फेरि त्यस्तै अनि फेरि सिंगल क्रोशे अनि फेरि दुईटैमा यसरी गरिदिने फेरि सिंगल क्रोशे यस्तै गर्दै जाने यहाँसम्म।
अनि लास्टमा फेरि डिक्रिज। अनि त्यसपछि चाहिँ सबैमा एक एकचोटि सिङ्गल क्रोसे बुनिदिने, सबैमा एक एकचोटि। सबैमा एक एकचोटि, सबैमा एउटा एउटा सिङ्गल क्रोसे बुनिसकेपछि फेरि अनि अघिको जस्तै घटाउँदै जाने। अब डिक्रिजिङ रो यसरी, अनि फेरि एउटा सिङ्गल क्रोसे, फेरि 3वटा चेन लिने, 1 2 3वटा भयो नि। हो यस्तै गर्दै जाने। यो भ्याएपछि अनि फेरि अर्को रो चाहिँ एउटा एउटा सिङ्गल क्रोसे बुन्ने। यस्तै गर्दा गर्दै अनि लास्टमा हामीलाई 7 चेनसम्म आउँदासम्म यही प्रोसेस दोहोऱ्याउँदै जाने। लास्टमा अहिले 7वटा चेन भयो। अब 7वटा चेन भएपछि अब यसैलाई नै बनाउँदै जाने। यसरी सुरुमा हामीले बनाएको जसरी। 2 3 4 5 6 7। अब यसैलाई नै बढाउँदै जाने। अब यति नै लामो गरेर।